गुड मर्निङ साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। आज चाहिँ म हजुरहरूसँग एउटा सिम्पल रेसिपी सेयर गर्नेवाला छु है। यो चाहिँ काटेर धोएर बोइल गरेर राखेको आलु, गाजर, सोयाबिन र यहाँ चाहिँ टमाटर है, यसरी काटेर अगाडि नै थालमा टक्क सजाएर राखेको छु क्या। त्यसपछि यो चाहिँ काटेर राखेको बैगुन, यहाँ चाहिँ तपाईँको के छ भने अदुवा छ र जिरा पाउडर, धनियाँ पाउडर र बेसार, हर्दी जे भन्नुहुन्छ हजुरहरूले त्यही है मैले चाहिँ अगाडि नै भिजाएर राखेको छु। यहाँ चाहिँ तेल हालेँ, त्यसपछि दुईवटा तेजपत्ता, दुईवटा सुकेको खोर्सानी हालिदिएको छु र यहाँनिर मैले सोयाबिनलाई एड गरिदिएँ है। अब चाहिँ हल्का ब्राउनमा म फ्राई गर्छु यसलाई। फ्राई गरिसके पछाडि चाहिँ यसमा बोइल गरेर राखेको आलुलाई पनि एड गरिदिएको छु। अब यो आलु पनि मैले हल्का फ्राई गर्नुपर्छ यसरी है। अब यो फ्राई गरिसके पछाडि चाहिँ मैले अघि सबै कुटेर राखेको जति मसलाहरू थियो त्यसलाई पनि अब यहाँ म एड गरिदिन्छु र एड गरिदिइसकेको छु है साथीहरू। र एड गरिसकेको पछाडि चाहिँ अब फेरि यसरी लटरपटर गरेर चलाइदिन्छु। चलाइसकेको पछाडि यहाँ आफूले स्वाद अनुसारको मात्रै मैले नुन हालेको छु। नुन हालिसकेर फेरि चलाएँ, फेरि चलाएपछि फेरि गाजर र टमाटर काटेको थिएँ त्यो पनि पछाडि हालिदिएँ मैले, किनभने टमाटर र गाजर चाहिँ छिट्टै पाक्छ नि त, त्यस कारणले अलिकति ढिलो हालिदिएको है मैले। त्यसपछि छोपेको थिएँ, छोपेर उगारेँ, उगारेर फेरि लटरपटर गरेर यसरी चलाएँ। चलाएपछि धोएर राखेको बैगुन हो यो, अब चाहिँ भिजाएर राखेको थिएँ पानीमा। त्यसपछि त्यो बैगुनलाई पनि एड गरिदिएको छु। कतिलाई चाहिँ बैगुन नमन पर्नु सक्ला है, अब उहाँहरूलाई चाहिँ अब के भन्नु, तर मलाई चाहिँ मेरो चाहिँ बेस्ट हो है, फेभरेट हो मेरो बैगुन। त्यसपछि चाहिँ मैले यहाँ फेरि पानी एड गरिदिएँ। पानी एड गरेपछि फेरि छोपेको छु, त्यो चाहिँ देखाइनँ, भिडियो लामो हुन्छ। छोपेर उगारेँ, उगारेपछि चाहिँ यस्तो भएर पाकेको छ हेर्नुहोस्। अनि मैले चाहिँ यहाँ गरम मसला अलिकति एड गरिदिएँ, किनकि यो मिरामिस सब्जी है साथीहरू। आज चाहिँ यो मेरो के भन्छ मर्निङको चाहिँ ब्रेकफास्टको है, यो चाहिँ मैले पुरीसँग चाहिँ बनाएको यो सब्जी है। हजुरहरूले पनि यसरी सब्जी बनाएर पुरीसँग चाहिँ खानु सक्नुहुन्छ है यो चाहिँ। र मैले चाहिँ यहाँनिर सफा प्लेट है, यो थन्काको प्लेट हो साथीहरू, र पनि हजुरहरूको लागि चाहिँ मैले निकालेर हजुरहरूलाई राम्रो लागोस्, हेर्दाखेरि चाहिँ राम्रो लागोस् भनेर चाहिँ यसरी पस्किँदै गरेको स्लो मोसनमा भिडियो बनाएर चाहिँ हजुरहरूको आँखामा राम्रो लाग्छ कि भनेर चाहिँ गरेको। र हजुरहरूलाई आजको मेरो यो सानो रेसिपी मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला र सधैँको जस्तो कमेन्ट गरी मलाई भन्नुहोला कस्तो लाग्यो है। हजुरहरूलाई यदि यो मेरो रेसिपी मन पऱ्यो भने नेक्स्ट ब्लगमा फेरि आउँछु। त्यतिन्जेलको लागि चाहिँ मेरो प्यारो प्यारो साथी भाइ, दिदी बहिनी, दाजु भाइ सबैजनालाई चाहिँ नमस्कार एन्ड बाई बाई।